क्लासिफिकेसन अफ म्याग्नेटिक मटेरियल्स हामी यसमा छौं। क्लासिफिकेसन अफ म्याग्नेटिक मटेरियल्स मा कसरी क्लासिफिकेसन गर्ने त म्याग्नेटिक सब्स्टान्सहरुलाई भन्दाखेरि अब मैले अगाडि पनि भनिसकेको थिएँ। अब त्यस्तो हामी स्पेसिफिक भित्र त जाँदैनौँ। यो मैले पहिले सुरुमा स्टार्टिङ गर्दै म्याग्नेटिक प्रपर्टिज यो च्याप्टर स्टार्ट गर्दै भनिसकेको छु। केही बेसमा रहेर कुनै एउटा चाहिँ बेसमा बसेर हामी चाहिँ क्लासिफिकेसन गर्छौं। जस्तो म्याग्नेटिक डाइपोल मोमेन्ट्सहरु एटोमिक म्याग्नेटिक डाइपोल मोमेन्ट्सहरु चाहिँ म्याग्नेटिक फिल्डसँग प्यारेलल म्याग्नेटिक फिल्डसँग कस्तो बिहेभ गर्छ, त्यो प्यारेलली अलाइन भएर बस्छन् कि हैन, कसरी बस्छ, त्यो टु द डाइरेक्सन एक्सटर्नल फिल्ड हुन्छ कि अपोजिट टु द एक्सटर्नल फिल्ड हुन्छ कि कसरी बस्छ भन्ने कुरामा, कसरी ओरिएन्टेड भएर बस्छ म्याग्नेटिक डाइपोल मोमेन्ट्सहरु भन्ने कुरामा हामीले क्लासिफिकेसन गरेको छौं मटेरियल्सहरुलाई हैन। त्यसैले फर्स्टमा के छ भन्दाखेरि नम्बर 1 मा चाहिँ अब यो क्लासिफिकेसन त धेरै हुन सक्छ म्याग्नेटिक प्रपर्टिजको आधारमा, ससेबिलिटी, रिलेटिभ पर्मिएबिलिटी, त्यसको बिहेभियरको आधारमा धेरै खालको क्लासिफिकेसन त हुन सक्छ। तर हामी एकदमै बेसिक कुराहरु भएको हुनाले फर्स्टमा चाहिँ डायमैग्नेटिक मटेरियल्स अर सब्स्टान्स। डायमैग्नेटिक सब्स्टान्स भनेको के हो त हैन, कस्तो सब्स्टान्सलाई डायमैग्नेटिक सब्स्टान्स भन्छ त्यो हामी हेरौं। म्याग्नेटिक एक्सटर्नल म्याग्नेटिक फिल्डमा जस्तो भनौं न, एक्सटर्नल म्याग्नेटिक फिल्ड चाहिँ यसरी दिइरहेको छ, प्यारलल एक्सटर्नल म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा छ भने अब यो सब्स्टान्सलाई फ्रीली सस्पेन्ड गराउँदाखेरि म्याग्नेटाइज त हुन्छ, इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन फर्मेसन त हुन्छ, तर अपोजिट डाइरेक्सनमा। भनेको मतलब अब एक्सटर्नल फिल्ड यो डाइरेक्सनमा एन पोल म्याग्नेटको यहाँ छ, एस पोल म्याग्नेटको यहाँ छ, अनि लाइन्स अफ फोर्स यसरी गइरहेछ प्यारलली एन पोलबाट एस पोलमा, यो एक्सटर्नल फिल्ड हो। त्यो फिल्ड भित्र कुनै सब्स्टान्स राख्दियौ ल, मानौ यो चाहिँ डायमैग्नेटिक सब्स्टान्स हो भने अब यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यसको डाइरेक्सन चाहिँ यता, नेगेटिभ चाहिँ यता बस्दिने कि अपोजिटमा नेगेटिभमा आउने। यसको मिनिङ के हो भन्दाखेरि फिल्डसँग यसले रिपल्सन गरिरहेको हुन्छ, फिल्डसँग अपोजिट बिहेभियर देखाइरहेको हुन्छ, अलाइन हुन्छ तर अपोजिट डाइरेक्सनमा। त्यस्तो सब्स्टान्सहरुलाई चाहिँ हामी डायमैग्नेटिक सब्स्टान्स भनेर डायमैग्नेटिक मटेरियल्स भनेर भन्ने। डायमैग्नेटिक मटेरियल्सहरुमा जस्तो अब मर्करी, कपर, वाटर, यिनीहरु के हुन्छ भन्दाखेरि डायमैग्नेटिक सब्स्टान्सहरु भए। भन्दाखेरि कपर म्याग्नेटिक फिल्ड भित्र कपरलाई राख्यो भने अपोजिट डाइरेक्सनमा बस्दिने, त्यसको चाहिँ अपोजिट डाइरेक्सनमा आएर चाहिँ बस्ने फिल्डहरु चाहिँ भनेको म्याग्नेटाइजेसन हुने, सब्स्टान्स म्याग्नेटाइज हुने, म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि त्यो सब्स्टान्स म्याग्नेटाइज हुने, तर प्यारलली होइन कि अपोजिट डाइरेक्सनमा म्याग्नेटाइज हुने। त्यसको मिनिङ के हो भने त्यो सब्स्टान्सलाई म्याग्नेटले रिपल्सन गर्छ, रिपल्सिभ बिहेभियर देखाउँछ हैन। त्यस्तो सब्स्टान्स, that substance is called diamagnetic substance. The substance which is magnetized in opposite direction to the external magnetic field is called the diamagnetic substance. जस्तो अब यसमा अरु प्रपर्टिजहरु पनि छ। जस्तो नम्बर 1 मा प्रपर्टिज हेरौँ न। डायमैग्नेटिक सब्स्टान्सको प्रपर्टिजमा मैले भनिहाले एक्जाम्पलमा मर्करी, कपर अथवा कपर, वाटर पनि डायमैग्नेटिक सब्स्टान्स हो। कपर एक्जाम्पल चाहिँ कपर भयो। अब प्रपर्टिज डायमैग्नेटिक सब्स्टान्सको कस्तो प्रपर्टिजहरु हुन्छ भन्दाखेरि फर्स्ट प्रपर्टीमा चाहिँ इट इज रिपेल्ड बाइ द म्याग्नेट, स्लाइटली रिपेल्ड बाइ द म्याग्नेट। म्याग्नेटले यो यस्तो सब्स्टान्सहरुलाई, त्यो डायमैग्नेटिक सब्स्टान्सहरुलाई चाहिँ म्याग्नेटले रिपेल गर्छ, नम्बर 1। नम्बर 2 मा त्यो म्याग्नेट दुईवटा म्याग्नेटको पोल भित्र त्यो सब्स्टान्सहरुको डस्टहरुलाई राख्ने हो भने
स्ट्रङ फिल्डबाट विक फिल्डतिर मुभ गर्छ। जस्तो एक्जाम्पलको लागि यो एन पोल छ म्याग्नेटको, यो एस पोल छ, यो कुनै कन्टेनर छ, यो कन्टेनरमा कपरको डस्टहरू राखिदिउँ, कपरको डस्ट यसरी राखिदिउँ। अब यो बिस्तारै के हुन थाल्छ भने यो डस्ट पार्टिकल मुभ गर्न थाल्छ। यो एन पोल यो ठाउँमा र यो ठाउँमा त स्ट्रङ फिल्ड हुन्छ, यो बिचमा फिल्ड विक हुन्छ। त्यसैले स्ट्रङ फिल्डबाट विक फिल्डतिर के हुन थाल्छ भन्दाखेरि मुभ गर्न थाल्छ। भनेपछि केही समय पछाडि यो डस्ट पार्टिकललाई यसो ऱ्यान्डमली भाइब्रेसन मोसनमा राख्ने हो भने बिस्तारै त के हुन थाल्छ भन्दाखेरि यस्तो हुन थाल्छ। स्ट्रङ फिल्डमा चाहिँ छैन पार्टिकलहरू, थोरै छ। विक फिल्डमा चाहिँ धेरै पार्टिकल भयो, विक फिल्डतिर मुभ गर्यो। अघि त युनिफर्मली थियो, अब कता गयो त भन्दाखेरि बिचतिर सिफ्ट भयो पार्टिकलहरू। त्यसको बिचतिर जानु भनेको के हो भने छेउछेउमा यो फिल्ड बढी भयो, म्याग्नेटिक फिल्ड बढी हुन्छ, पोल स्टेन चाहिँ यहाँ फिल्ड बढी भयो भने विक फिल्ड बिचमा पार्टिकलहरू सिफ्ट भयो। त्यसैले नम्बर 1मा मैले के भनेको थिएँ प्रपर्टिजमा, इट इज स्लाइटली रिपेल बाई द म्याग्नेट। एन्ड नम्बर 2मा मैले के भनेको नम्बर 1मा द म्याग्नेटाइजेसन इज द अपोजिट डिरेक्सन टु द एक्सटर्नल फिल्ड। नम्बर 2मा द सब्सटेन्स द डस्ट अफ द्याट सब्सटेन्स मुभ फ्रम स्ट्रङ फिल्ड टु विक फिल्ड। स्ट्रङ फिल्डबाट विक फिल्डतिर मुभ गर्यो। नम्बर 2मा त्यो भने मैले। नम्बर 3मा यसको प्रपर्टी के हुन्छ भन्दाखेरि यसको ससेप्टिबिलिटी चाहिँ नेगेटिभ। किन भन्दाखेरि ससेप्टिबिलिटी भनेको हाउ द सब्सटेन्स इज म्याग्नेटाइज इन द डिरेक्सन अफ एक्सटर्नल फिल्ड भन्ने हो। त्यो सब्सटेन्स कतिको म्याग्नेटाइज हुन्छ हुँदैन भन्ने कुरा ससेप्टिबिलिटीले दिन्छ भने म्याग्नेटाइज त हुन्छ तर अपोजिटमा भएको हुनाले ससेप्टिबिलिटी चाहिँ नेगेटिभ, अलवेज नेगेटिभ हुन्छ यो सब्सटेन्सको। यो क्याटेगोरीमा पर्ने सब्सटेन्सहरूको जस्तो वाटरको भयो, कपरको भयो, यिनीहरूको चाहिँ मर्करीको भयो, यिनीहरूको चाहिँ नेगेटिभ ससेप्टिबिलिटी हुन्छ, ससेप्टिबिलिटी नेगेटिभ। अब रिलेटिभ पर्मिएबिलिटी जसलाई हामी म्युआर भन्छौँ, ससेप्टिबिलिटीको अब नोटेसन यो भयो भने रिलेटिभ पर्मिएबिलिटी म्युआर, रिलेटिभ पर्मिएबिलिटी लेस देन 1, रिलेटिभ पर्मिएबिलिटी चाहिँ लेस देन 1 हुन्छ। अनि इट हेज नो क्युरी टेम्परेचर। पेरी क्युरी भन्ने साइन्टिस्टले सब्सटेन्सको फेज चेन्ज हुनसक्छ भनेर कुनै पर्टिकुलर टेम्परेचर भनेर भन्नुभएको छ। इट हेज नो क्युरी टेम्परेचर पनि छैन यसको, भनेको इट्स टोटल इन्डिपेन्डेन्ट टु द टेम्परेचरसँग इन्डिपेन्डेन्ट छ है। अब अरू यसमा त्यस्तो बुझ्नुपर्ने अब प्रपर्टिज चाहिँ यति मेनली प्रपर्टी नै भयो भने, तर मेन एउटा प्रपर्टिज छ, त्यो प्रपर्टी चाहिँ म यहाँ फिगरबाट भन्छु। जस्तो यो प्यारालल म्याग्नेटिक फिल्डहरू यसरी गइरहेको छ भने, प्यारालल म्याग्नेटिक फिल्डहरू यसरी गइरहेको छ भने अब यहाँ मैले कपर राखिदिएँ अथवा डायमेग्नेटिक सब्सटेन्स यहाँ राखिदिएँ भने, जस्तो यो बाटोमा म डायमेग्नेटिक सब्सटेन्स राखिदिन्छु, यो डायमेग्नेटिक सब्सटेन्स भयो भने अब म्याग्नेटिक फिल्डहरू यो भित्रबाट होइन कि यसरी अलिकति रिपेल हुँदैन, यसरी फिल्डहरू जस्तो भनौँ न यसरी गइरहेको फिल्ड अलिकति बाहिर यसरी कि त्यो सब्सटेन्सको बाटोभन्दा सब्सटेन्स बाहिरको बाटो चाहिँ उसलाई सजिलो प्रिफर गर्छ। म्याग्नेटिक लाइन्स अफ फोर्सहरू चाहिँ यसरी जान्छ। यसको मिनिङ के हो भने त्यो सब्सटेन्सबाट लाइन्स अफ फोर्स जानुभन्दा सब्सटेन्सभन्दा बाहिरबाट लाइन्स अफ फोर्सहरू पास हुन उसले चाहिँ इन्टरटेन गर्छ। किन भन्दाखेरि यसले चाहिँ यो अलिकति बाहिर यो गइरहेको फिल्डहरू डाइभर्टेड भएको देखाइरहेको छु मैले लाइन्स अफ फोर्सहरू। यसको मिनिङ हो इट हेज नेगेटिभ ससेप्टिबिलिटी। अब त्यसपछि हामी दोस्रो क्याटेगोरीमा जाउँ। मैले ब्रिफली अलिकति यसको प्रपर्टिजहरू पनि भन्ने के हुनुपर्छ यो क्याटेगोरीमा पढ्नको लागि कस्तो हुनुपर्छ त्यो पनि मैले भनिदिइसकेँ। अब यसपछि नेक्स्ट टाइपमा जाउँ, त्यसलाई हामी प्याराम्याग्नेटिक सब्सटेन्स या प्याराम्याग्नेटिक मेटेरियल्स हामी त्यसलाई चाहिँ भन्छौँ, म्याग्नेटिक मेटेरियल्स भन्छौँ। नम्बर 2मा प्याराम्याग्नेटिक सब्सटेन्स और मेटेरियल्स। substances
प्याराम्याग्नेटिक म्याटेरियल्स भनेको के हो त? कस्तो म्याटेरियल्सलाई प्याराम्याग्नेटिक म्याटेरियल्स भन्छ भन्दाखेरि द सब्सटेन्स द म्याटेरियल विच इज म्याग्नेटाइज्ड स्लाइटली फिलली भने स्ट्रङली होइन, एकदमै थोरै, द सब्सटेन्स विच इज स्लाइटली म्याग्नेटाइज इन द डिरेक्सन अफ एक्सटर्नल फिल्ड, नट इन अपोजिट, in the direction of external field. That substance, those type of substance materials is called paramagnetic materials. अब म्याग्नेटिक फिल्ड भित्र, प्यारालल म्याग्नेटिक फिल्ड भित्र त्यस्तो सब्सटेन्सहरु राख्दाखेरि म्याग्नेट बन्यो, टेम्पोररी म्याग्नेट बन्यो सेम डिरेक्सनमा भने त्यस्तो सब्सटेन्सलाई बिस्तारै थोरै म्याग्नेट बन्यो त्यही डिरेक्सनमा भने त्यस्तो सब्सटेन्सलाई हामी प्याराम्याग्नेटिक सब्सटेन्स भन्छौँ। जस्तै क्रोमियम, प्लाटिनम, अक्सिजन यिनीहरू के हुन् त भन्दाखेरि प्याराम्याग्नेटिक सब्सटेन्सहरू। अब एक्जाम्पलमा यसको एक्जाम्पल प्लाटिनम अथवा क्रोमियम। अब प्रपर्टिज के हो त? प्रपर्टिज डिस्कस गरौँ। नम्बर 1 मा प्याराम्याग्नेटिक सब्सटेन्सको प्रपर्टिज के हुन्छ त म्याग्नेटिक फिल्डसँग भन्दाखेरि इट इज स्लाइटली म्याग्नेटाइज इन द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डकै डिरेक्सनतिर स्लाइटली म्याग्नेटाइज्ड हुन्छ नम्बर 1। त्यो भनेको के हो भने इट इज स्लाइटली एट्र्याक्टेड बाई द म्याग्नेट। नम्बर 2 मा नम्बर 1 मा इट इज स्लाइटली म्याग्नेटाइज्ड इन द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। नम्बर 2 मा it is slightly attracted by magnet. Number 3 मा susceptibility is positive with small value. Susceptibility positive किन पोजिटिभ भन्दाखेरि जुन डिरेक्सनमा एक्सटर्नल फिल्ड छ त्यही डिरेक्सनमा म्याग्नेटाइज भएको हुनाले सेम डिरेक्सनमै मोलिक्युल्सहरू ओरिएन्टेड भएको हुनाले यो म्याग्नेटिक मोमेन्ट्सहरू डाइपोल मोमेन्ट्सहरू त्यही डिरेक्सनतिरै अलाइन भएको हुनाले ससेप्टिबिलिटी पोजिटिभ तर स्मल विथ स्मल भ्यालु। रिलेटिभ पर्मिएबिलिटी अगाडि के थियो डाइम्याग्नेटिक सब्सटेन्स भन्दाखेरि लेस देन 1 थियो, यहाँ चाहिँ स्लाइटली ग्रेटर देन 1। जस्तो कि स्लाइटली ग्रेटर देन 1 भन्दाखेरि जस्तो 1.00001 यस्तो कि स्लाइटली ग्रेटर देन 1। त्यो अगाडिको लागि डाइम्याग्नेटको लागि चाहिँ 0.99990 यस्तो हुन्थ्यो भने यो स्लाइटली लेस देन 1 फर relative permeability, slightly less than 1 for diamagnetic, and the relative permeability slightly greater than 1 for paramagnetic substance, slightly greater यस्तो हुन्छ। त्यसपछि नम्बर 1 मा मैले के भने इट्स स्लाइटली अट्र्याक्टेड बाई म्याग्नेट। नम्बर 2 मा म्याग्नेटाइज इन द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। नम्बर 3 मा ससेप्टिबिलिटी इज पोजिटिभ, ससेप्टिबिलिटी positive with small value, and number 4 मा relative permeability is slightly greater than 1। नम्बर 5 मा यो 5 को अलिकति बुझ्नु पर्छ। यो के हो भन्दाखेरि जस्तो दुईटा म्याग्नेटको पोलको बिचमा त्यो सब्सटेन्सहरूलाई जस्तो प्लाटिनमहरूलाई ल यो एन पोल भयो यो एस पोल भयो, यो त्यसको डस्ट पार्टिकलहरू यसरी राखिदिने हो भने के हुन्छ भन्दाखेरि विक फिल्डबाट स्ट्रङ फिल्डतिर मुभ हुन थाल्छ। अगाडिसँग कम्पेरिजन गर्न सकिन्छ। अगाडि चाहिँ विकबाट स्ट्रङबाट विक फिल्डतिर जान्थ्यो, यहाँ चाहिँ विक फिल्डबाट स्ट्रङ फिल्डतिर अलिकति मोलिक्युलहरू बढी मुभ, पार्टिकल्सहरू बढी मात्रामा मुभ गर्न थाल्छ। जस्तो यो कस्तो हुने भयो भन्दाखेरि यतातिर बढी बिचमा कम यहाँ बढी पार्टिकल यस्तो भयो। अघि युनिफर्मली थियो पार्टिकलहरू यो कन्टेनरमा भने अब चाहिँ के हो भन्दाखेरि स्ट्रङ फिल्डतिर बढी विक फिल्डमा कम स्ट्रङमा बढी। यसको मिनिङ के हो द पार्टिकल्स स्टार्ट टु मुभ फ्रम विक फिल्ड टु स्ट्रङ फिल्ड। किन? बिकज इट इज स्लाइटली अट्र्याक्टेड बाई द म्याग्नेट। द्याट्स वाइ नियर टु द पोल्स लार्ज नम्बर अफ मोलिक्युल्स आर अट्र्याक्टेड। यस्तो हुन थाल्छ। त्यसपछि अब लास्टमा
सेकेन्ड लास्टमा भनौँ न नेक्स्ट कस्तो भन्दाखेरि युनिफर्म म्याग्नेटिक फिल्ड गइरहेको छ एक्सटर्नल फिल्ड युनिफर्म म्याग्नेटिक फिल्ड गइरहेको छ यहाँ मैले प्लाटिनम राखिदिएँ या प्याराम्याग्नेटिक म्याटेरियल्स यहाँ राखिदिएँ भने अब यो लाइन्स अफ फोर्सले कस्तो बिहेभियर गर्छ त यो सफ्टान्समा भन्दा यो सफ्टान्स भयो यो प्याराम्याग्नेटिक सफ्टान्स भयो भने यो फिल्डबाट जान अलिक बढी रुचाउँछ अलिअलि फिल्डभित्रैबाट जान चाहन्छ यो सफ्टान्स भित्रको बाटो चाहिँ अलिक बाहिरको भन्दा उसले इजी ठान्छ यसरी जाने भयो लाइन्स अफ फोर्सहरू अलि भित्रबाट बढी पास हुने भयो हैन द लाइन्स अफ फोर्स inside the substance is greater than outside. The density or flux is greater than outside the field, outside that substance. यस्तो देखिने भयो when the substance is kept inside in parallel uniform magnetic field. Last, it has Curie temperature. It has Curie temperature. It's slightly dependent on temperature. त्यसैले Curie temperature मा यो के हुन्छ त यो डिपेन्डेन्ट गर्छ यसको ससेप्टिबिलिटी चाहिँ अब यसलाई प्रोपोर्सनललाई हामीले गर्ने भने क्युरी कन्स्ट्यान्ट टेम्परेचर भनेको इन्भर्सली प्रोपोर्सनल टु द टेम्परेचरसँग यसको ससेप्टिबिलिटी म्याग्नेटाइजेसन चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ टेम्परेचर बढ्दै गयो भने डाइपोल मोमेन्टहरू म्याग्नेटिक डाइपोल मोमेन्ट्सहरू त्यसको रेन्डमाइज बढ्छ रेन्डमली ओरिएन्टेड हुन थाल्छ जसले गर्दाखेरि म्याग्नेटिक प्रपर्टी चाहिँ लस गर्न सक्छ त्यसैले इन्भर्सली टेम्परेचर बढ्यो भने ससेप्टिबिलिटी घट्ने भनेको म्याग्नेटाइजेसन हुने भोल्युम एरिया अर्थात् म्याग्नेटाइजेसन रिड्युस हुने टेम्परेचर बढ्यो भने ससेप्टिबिलिटी घट्ने इन्भर्सली प्रोपोर्सनल छ त्यसको मिनिङ के हो किन त त्यस्तो हुन्छ भन्दाखेरि टेम्परेचर बढिसके पछाडि मोलिक्युलहरू म्याग्नेटिक डाइपोल मोमेन्टहरू अझै रेन्डम भएर बस्छ प्यारल भएको भएर बसेको मोलिक्युल्सहरू पनि रेन्डम हुन्छ जसले गर्दाखेरि म्याग्नेटिक प्रपर्टिज घट्छ किन भन्दाखेरि म्याग्नेट बन्नको लागि त मोलिक्युलहरू प्यारलली अलाइन हुनुपर्छ त्यो प्यारल अलाइन भएको मोलिक्युलहरू के हुन्छ त टेम्परेचरले डिस्टर्ब गरिदिन्छ जति धेरै टेम्परेचर बढ्यो त्यति धेरै डिस्टर्बेन्स हुन्छ त्यति धेरै ऱ्यान्डमाइज बढ्छ र म्याग्नेटिक प्रपर्टिज लस भएर जान्छ सो इन्भर्सली प्रोपोर्सनल टु द टेम्परेचर द्याट्स ससेप्टिबिलिटी बिकज हाई ससेप्टिबिलिटी मिन्स हाई म्याग्नेटाइजेसन सो म्याग्नेटाइजेसन रिड्युसेस विथ द increase in temperature. Now, अब यति गरिसकेपछि ब्रिफली यति नै यसको प्रपर्टिज हामीले बुझ्नुपर्छ यो बेसिक कुराहरू यी नै हुन् अब त्यसपछि हामी थर्ड क्याटेगोरीमा जाउँ त्यो भनेको चाहिँ फेरोम्याग्नेटिक सब्सटेन्स अर फेरोम्याग्नेटिक म्याटेरियल्स थर्ड क्लासिफिकेसनमा चाहिँ फेरोम्याग्नेटिक materials or substance. Ferromagnetic substance or materials के लाई भन्छ त भन्दाखेरि the substance which is strongly oriented or which is strongly attracted by the magnet जसलाई चाहिँ म्याग्नेटले एकदमै स्ट्रङली तान्छ एट्र्याक्सन गर्छ म्याग्नेटिक फिल्डको डिरेक्सनमा स्ट्रङली म्याग्नेटाइज हुन्छ भने द सब्सटेन्स इज कल्ड फेरोम्याग्नेटिक सब्सटेन्स अर म्याटेरियल्स फर एक्जाम्पल आइरनलाई म्याग्नेटले स्ट्रङली एट्र्याक्ट गर्छ म्याग्नेटिक फिल्डभित्र आइरनलाई राख्ने हो भने म्याग्नेटिक फिल्डकै डिरेक्सनमा स्ट्रङली अलाइन भएर आइरन बस्छ त्यसैले आइरन के हो त भन्दाखेरि फेरोम्याग्नेटिक सब्सटेन्स हो त्यसो यसको एक्जाम्पलमा आइरन चाहिँ फेरोम्याग्नेटिक सब्सटेन्समा भित्र पर्छ किनकि यो स्ट्रङली म्याग्नेटले एट्र्याक्ट गर्छ आइरनलाई र स्ट्रङली म्याग्नेटाइज हुन्छ म्याग्नेटिक फिल्डको डिरेक्सनमा सो द सब्सटेन्स विच आर स्ट्रङली म्याग्नेटाइज इन द डिरेक्सन अफ एक्सटर्नल प्यारल म्याग्नेटिक फिल्ड इज called ferromagnetic materials. Those substances are called ferromagnetic substances. And the ferromagnetic substances are attracted by magnet strongly. The magnetic field भित्र ferromagnetic substance राख्दिने हो भने maximum lines of force passes through the ferromagnetic substance. The flux inside the ferromagnetic substance is greater than the outside. And the lines of force feel easy to move through the
फेरोम्याग्नेटिक सब्स्टान्स। त्यो अहिले मैले एकछिन पछि भन्ने पनि छु। अब यसमा हामी स्लाइटली प्रपर्टी वाइज जाउँ, अगाडि कम्पेरिजन गरे जस्तै गर्न पनि हामीलाई सजिलो हुन्छ। पहिलो नम्बर त मैले भनिहालेँ, नम्बर 1 मा फेरोम्याग्नेटिक सब्स्टान्समा इट इज म्याग्नेटाइज स्ट्रङली इन द डिरेक्सन म्याग्नेटिक फिल्ड। नम्बर 1 इट इज म्याग्नेटाइज्ड स्ट्रङली, नट विकली, strongly magnetized in the direction of magnetic field. Number 2 ma, it is highly, strongly attracted by magnet. 3 ma, susceptibility is very high with large value, positive with large value. Relative permeability, susceptibility एकदम high value opposite, high positive value. Relative permeability, यो रिलेटिभ पर्मेबिलिटी एकदमै धेरै हुन्छ, जस्तो 1000 to 100,000 त्यस्तो भ्यालुमा रेन्ज गर्छ। जस्तो रिलेटिभ पर्मेबिलिटी डायम्याग्नेट के थियो, लेस देन 1 थियो, प्यारामा के थियो, स्लाइटली ग्रेटर देन 1 थियो भने यसमा 1000 को रेन्ज अर्डरमा जान्छ। अनि यस्तो फेरोम्याग्नेटिक सब्स्टान्सहरूलाई दुईवटा पोल, म्याग्नेटिक पोलमा राखिदिने, एउटा चाहिँ कन्टेनरमा राखिदिने, ग्लास स्ल्याबमा राखिदिने हो भने कस्तो बिहेभियर देखाउँछ भने, जस्तो यो एन पोल भयो, यो एस पोल भयो, एउटा कन्टेनर हो, यो कन्टेनरमा फेरोम्याग्नेटिक सब्स्टान्स राखिदिउँ, यो फेरोम्याग्नेटिक सब्स्टान्स हो, आइरनको डस्ट हो भने स्ट्रङली यस्तो हुन्छ, स्ट्रङली विक फिल्डबाट स्ट्रङ फिल्डतिर जान्छ यसरी। Those substances are moved from weaker field to strong field highly, एकदमै धेरै स्ट्रङ फिल्डतिर जान्छ है। त्यसपछि हाइली टेम्परेचर डिपेन्डेन्ट, यसको मेन चाहिँ यही हो, पेरी क्युरीले टेम्परेचर पनि आइरनको लागि 700 को रेन्जमा भन्नुभएको छ। यो साथै टेम्परेचर डिपेन्डेन्ट हो। 770 टेम्परेचर डिग्री सेल्सियस भन्दा माथि गयो भने यो फेरोम्याग्नेटिक सब्स्टान्स प्यारामा कन्भर्ट हुन्छ, भनेको यसको म्याग्नेटाइजेसन, इन्टेन्सिटी म्याग्नेटाइज रिड्युस हुन्छ, प्रपर्टिज नै अर्कै बन्दिन जान्छ। त्यसैले इट्स हाइली टेम्परेचर डिपेन्डेन्ट, यो एकदमै टेम्परेचरसँग डिपेन्डेन्ट गर्छ। त्यसैले ससेप्टिबिलिटी इज हाइली डिपेन्डेन्ट अन टेम्परेचर कन्स्ट्यान्ट T minus Tc. T is critical temperature. Above the critical temperature, T is the Curie temperature or critical temperature. Above this critical temperature, the substance is changed into another substance. For example, the ferromagnetic substance changed into paramagnetic substance above this temperature. Tc. For the iron, 700 almost 700 degrees Celsius, 770 degree सेल्सियस। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसको मेन कुरा यही भइहाल्यो, हाइली टेम्परेचर डिपेन्डेन्ट भनेर। जस्तो टेम्परेचर 700 डिग्री सेन्टिग्रेड भन्दा चाहिँ माथि हुने बित्तिकै, त्यो माथि हुने बित्तिकै के हुन थाल्छ भन्दाखेरि त्यो हाइली अलाइन भएर बसेको मोलिक्युल्सहरू हुन्छ, डाइपोल मोमेन्ट्सहरू, त्यो रेन्डमाइज बढ्छ। त्यसको रेन्डमनेस बढ्ने भएको हुनाले के हुन्छ भन्दाखेरि त्यो चाहिँ सब्स्टान्स चाहिँ अर्को प्रपर्टीमा, अर्को सब्स्टान्समा कन्भर्ट हुने हुनाले चाहिँ हाइली टेम्परेचर डिपेन्डेन्ट। अब फेरोम्याग्नेटिक सब्स्टान्समा प्रायः चाहिँ म्याग्नेटिक भित्र राख्दाखेरि, जस्तो भनौँ न, मैले अघि नै भनिसकेँ, यो प्यारलल म्याग्नेटिक लाइन्स अफ फोर्स भयो भने, अब मैले यो भित्र आइरन राखिदिएँ, मानौँ न यहाँनिर आइरन राखेँ भने, यसरी आइरन सब्स्टान्स राख्यो भने प्रायः जस्तो सबै फिल्डहरू यो भित्र जान चाहन रुचाउँछ, सकेसम्म एकदमै धेरै फिल्डहरू भित्रबाट जाने फिल्डहरू यसरी लाइन्स अफ फोर्स नेभर क्रस टु इच अदर, यसरी फिल्डहरू म्याक्सिमम फिल्डहरू कहाँबाट जाने भन्दाखेरि आइरनकै बाटो भएर यो सब्स्टान्स यो मिडियमबाट जाने। यसको मिनिङ हो हाई ससेप्टिबिलिटी। सबै फिल्ड जानुपर्छ भने छैन, नियर बाई फिल्डहरू सबै के हुन्छन् त सब्स्टान्सबाटै जान चाहन्छन्।
र यी प्रपर्टिज भए यसै नै हामी के गर्यौँ भन्दाखेरि म्याग्नेटिक मेटेरियल्सलाई कुनै पनि मेटेरियल्सलाई म्याग्नेटको रेस्पोन्सको आधारमा म्याग्नेटिक फिल्डको रेस्पोन्सको आधारमा यसरी 3वटा पार्टमा हामीले डिभाइड गर्यौँ र सरल चाहिँ बेसिक प्रपर्टिजहरू त्यो पनि हामीले एनालाइसिस गर्यौँ। अब यति गरिसकेपछि फेरोम्याग्नेटिक सब्स्टान्समा के पर्छ मैले भनिसकेँ, आइरन निकेल कोबाल्ट पर्छ र त्यसको एलोयहरू पनि पढ्ने भयो भने यो देखि बाहेक पनि जस्तो क्रोमियम अक्साइड पनि के हो भन्दाखेरि फेरोम्याग्नेटिक सब्स्टान्सभित्र पर्छ हैन। तर यसको क्रिटिकल टेम्परेचर चाहिँ एकदमै कम छ, 17 डिग्री सेन्टिग्रेड जति छ। अब त्यो चाहिँ क्रोमियमको हैन, यसको टेम्परेचर चाहिँ अलिकति एलोयको टेम्परेचर चाहिँ अलिकति कम छ, यो आइरनको भन्दा कम छ। अब यसमा मैले के कुरा भन्न चाहेको भन्दाखेरि यो फेरोम्याग्नेटिक सब्स्टान्स चाहिँ असाध्यै स्ट्रङली म्याग्नेटाइज भएको हुनाले यसमा चाहिँ बेसिक केही अरू नै प्रपर्टिजहरू पनि यो सब्स्टान्सले रिटेन गर्ने हुनाले त्यो हामी अब यसपछि डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम भनेको के हो र हिस्टेरेसिस कर्भ हिस्टेरिस प्रपर्टी लुप भनेको के हो भन्ने कुरा चाहिँ फेरोम्याग्नेटिक सब्स्टान्सको चाहिँ हामी त्यो हेर्छौँ। किनभने फेरोम्याग्नेटिक सब्स्टान्सले चाहिँ त्यो बिहेभियर हिस्टेरिस बिहेभियरहरू देखाउँछ, त्यो यसपछि हामी अब डिस्कस गर्छौँ। फेरोम्याग्नेटिक सब्स्टान्स आइरन निकेल कोबाल्टले चाहिँ अरू नै प्रपर्टिजहरू पनि रिटेन गर्ने हुनाले जस्तो मैले भनि नै सकेँ डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम। अब हेरौँ, यो फेरोम्याग्नेटिजमको मात्रै हुन्छ, अरूको हुँदैन। डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम। डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम। डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम भनेको के हो त? केलाई भन्छ डोमेन थ्योरी अफ यो मैले अघि नै भनिसकेँ, डोमेन थ्योरी भनेको यो फेरोम्याग्नेटिक सब्स्टान्सको मात्रै हुन्छ। त्यो भनेको कस्तो भन्दाखेरि जस्तो एउटा आइरनको स्पेसिमेन छ, मानौँ यो आइरनको कुनै ब्लक भयो, अब यसलाई म सानो सानो भोल्युममा म डिभाइड गर्छु। मैले सानो सानो पार्टमा डिभाइड गरेँ, त्यो आइरन ब्लक हो, आइरनको स्पेसिमेन हो, फेरोम्याग्नेटिक सब्स्टान्स हो भने त्यो स्मल रिजनहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि पर्मानेन्ट म्याग्नेट हुँदो रहेछ। जस्तो म्याग्नेटिक मोमेन्ट्स चाहिँ प्यारलली अलाइन भएर बसेको हुँदो रहेछ पर्मानेन्टली, भनेको सानो सानो रिजन जस्तो यहाँका मोलिकुलहरू प्यारलल भएर बसेको हुँदो रहेछ यसरी। टोटल म्याग्नेटिक मोमेन्ट 0 हुँदो रहन्छ स्मल रिजनमा चाहिँ, जस्तो यहाँ डाउनवर्ड प्यारलल, यहाँ यता कोही डाउनवर्ड कोही यता रेन्डम। तर सानो सानो रिजनमा चाहिँ प्यारलल। अलिकति बुझ्नुपर्छ यहाँ, एज अ होलमा हेऱ्यो भने नेट म्याग्नेटिक मोमेन्ट डाइपोल मोमेन्ट 0, एज अ होलमा हेऱ्यो भने म्याग्नेटाइजेसन 0 एज अ होलमा। तर स्मल रिजन चाहिँ म्याग्नेटाइज भएर बसेको हुँदो रहेछ, स्मल रिजनहरू, त्यो स्मल रिजनलाई नै भन्छ डोमेन। डोमेन भनेको एउटा सानो स्पेसिफिक एरिया हो, रिजन हो, जहाँ चाहिँ म्याग्नेटिक मोमेन्ट्सहरू चाहिँ प्यारलली अलाइन भएर बसेको हुन्छ। त्यहाँ चाहिँ नेट म्याग्नेटिक फिल्ड पर्मानेन्टली नेट म्याग्नेटिक फिल्ड हुन्छ, त्यसलाई चाहिँ डोमेन भन्छ। डोमेन भनेको स्मल रिजन जस्तो 10 को पावर -12 टु 10 को पावर -8 को यो रेन्जमा मिटर क्युब, यति यो भोल्युमको रेन्जमा, यो अर्डरको भोल्युमको रेन्जमा चाहिँ रेन्जभित्र चाहिँ फेरोम्याग्नेटिक सब्स्टान्सहरूले पर्मानेन्ट म्याग्नेटाइजेसन देखाइरहेको हुन्छ, त्यो भनेको म्याग्नेट देखाइरहेको हुन्छ। तर यो म्याग्नेटिक मोमेन्ट्स यसको डाइरेक्सन
यो चाहिँ एज अ होल स्पेसिमेनहरू ती डोमेनहरू चाहिँ ऱ्यान्डमली ओरिएन्टेड भएर बसेका हुन्छन्। ती डोमेनभित्र रहेको म्याग्नेटिक मोमेन्टको डाइरेक्सन चाहिँ एज अ होल बडीभित्र प्यारल हुँदैन। कोही डोमेन अर्कोतिर फर्केको हुन्छ, कुनै डोमेनका मोलिक्युल्सहरू अर्कोतिर स्पिनिङहरू ओरिएन्टेड भएर बसेको हुन्छ, कुनैको भर्टिकलको चाहिँ अपोजिट जिगज्याग ऱ्यान्डम यसरी बसेको हुने भयो। त अनि नेट चाहिँ जेरो, नेट म्याग्नेटिक मोमेन्ट चाहिँ जेरो, जसले गर्दाखेरि प्योर चाहिँ एकदम भर्जिन आइरनको फ्रेस स्पेसिमेन छ भने म्याग्नेटिक फिल्ड जिरो हुन्छ। तर त्यसको सानो सानो पार्टहरूमा चाहिँ म्याग्नेट हुन्छ भन्न खोजेको। त्यो सानो सानो पार्टलाई नै हामीले के भनेको त डोमेन भनेको। सानो सानो पार्टमा चाहिँ म्याग्नेटिक फिल्ड देखाइरहेको हुन्छ, पर्मानेन्ट म्याग्नेटिजम हुन्छ। तर एज अ होलमा चाहिँ म्याग्नेटिक फिल्ड जिरो, किनकि त्यो पर्मानेन्ट सानो सानो पार्टहरूमा भएको पर्मानेन्ट त्यो म्याग्नेटिक फिल्डहरूको डिरेक्सन चाहिँ रेन्डम हुने भयो। ऱ्यान्डम कारणले गर्दाखेरि नेट फिल्ड चाहिँ जेरो हुने भयो। त्यसै दिस इज कल्ड द डोमेन थ्योरी अफ फेरोम्याग्नेटिजम। एन्ड द डोमेन इज द स्मल एरिया इन विच molecules are aligned parallelly and which shows the permanent magnetic moment. And this is called the domain theory of ferromagnetism. यस्तो हुने this phenomenon, यस्तो हुने यो प्रक्रियालाई this phenomenon is called the domain theory of ferromagnetism. And the only iron, nickel, cobalt contain domain theory of ferromagnetism, this property. अब यसपछि हामी यो डोमेन थ्योरी फेरोम्याग्नेटिजम भइसकेपछि चाहिँ अब यही चाहिँ फेरोम्याग्नेटिजमको अर्को प्रपर्टी पनि हुन्छ, त्यो भनेको चाहिँ हिस्टेरेसिस। अब यसपछि हामी के हेरौँ त हिस्टेरेसिस हेरौँ। अब यसपछि फेरोम्याग्नेटिजमको प्रपर्टी हिस्टेरेसिस यो हेरौँ। हिस्टेरेसिस भनेको के हो त? अब हिस्टेरेसिसभित्र केही टर्म्सहरू आउँछन्। हामी रिमिनेन्स, रिटेन्टिभिटी, कर्सिभिटी हामी भन्छौँ, अनि हिस्टेरेसिस लुप भन्छौँ र यी कुराहरू आउँछ। र हिस्टेरेसिस भनेको के हो? त्यसको लागि एउटा सोलेनोइडभित्र सपोज यो सोलेनोइड छ, सोलेनोइडमा एउटा आइरन भनौँ न फेरोम्याग्नेटिक सब्सटेन्स जे राखे पनि आइरन, निकेल, कोबाल्ट, आइरनको टुक्रा एउटा राखिदिउँ। यो आइरनको टुक्रा छ, आइरनको टुक्रा छ, करेन्ट यहाँ आई पास गरिदिउँ, करेन्ट र दिने सोलेनोइड दिने म्याग्नेटिक फिल्ड के हो भन्दाखेरि त्यसलाई बी नट भनौँ, म्यु नट एनआई। टोटल फिल्ड लेट चाहिँ बी भनौँ, त्यो भनेको बी नट हामीले अगाडि नै गरिसकेका छौँ, र बिएम भनेको म्याग्नेटिक एक्सटर्नल म्याग्नेटिक फिल्ड प्लस म्याग्नेटिक फिल्ड ड्यु टु म्याग्नेटाइजेसन। आइरन आफै पनि के हुन्छ? म्याग्नेटाइज हुन्छ। आइरन आफै पनि म्याग्नेटाइज भएर म्याग्नेटिक फिल्ड निकाल्छ। र बाहिर दिएको फिल्ड भनेको आइरनभित्र दुईवटा फिल्ड भ्यालु एड हुन्छ। एउटा एक्सटर्नल फिल्ड हुने नै भयो, बी नट हुने नै, यो भ्यालु यो हुने नै भयो, प्लस ऊ आफू पनि म्याग्नेटाइज भएको हुनाले गर्दाखेरि आफूले पनि फिल्ड दिन्छ गर्दाखेरि त्यसैले दिस ओन्ली द टोटल फिल्ड इनसाइड द स्पेसिमेन। यति दुईटाको सम हुने भयो, म्याग्नेट ड्यु टु म्याग्नेटाइजेसन। त्यतातिर पनि जानु छैन, मलाई यही भ्यालुलाई हेर्नु छ। यो भ्यालुमा हामीलाई थाहा चाहिन्छ, यो भ्यालुमा जाउँ, यसलाई हामी चाहिँ यसलाई एच भन्छौँ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, म्याग्नेटिक इन्टेन्सिटी। यो म्याग्नेटिक इन्टेन्सिटी एच र यो बी, यसलाई हामी ग्राफमा प्लट गरेर हेरौँ। त्यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी करेन्ट बढ्यो भने यसको भ्यालु बढ्छ यहाँ, किन एच भनेको एनआई। एच र बी प्लट गरौँ ग्राफमा, र ग्राफ चाहिँ एउटा ग्राफ लिन्छु म। यतातिर बी प्लट गरौँ टोटल म्याग्नेटिक फिल्ड, यतातिर एच प्लट गरौँ, जेरो, नो फिल्ड, कुनै पनि फिल्ड छैन, नो म्याग्नेटाइजेसन अफ दिस स्पेसिमेन, नो फिल्ड इनसाइड, नो एक्सटर्नल फिल्ड, जेरोमा जेरो। एचको भ्यालु बढाउँदै जाउँ, यो भ्यालु पनि बढ्छ, यो म्याग्नेटाइजेसन पनि बढ्छ, बीको भ्यालु बढ्ने भयो। फेरि एचको भ्यालु बढाउँ, बीको भ्यालु बढ्छ, एचको भ्यालु बढाउँ, बीको भ्यालु बढ्छ, र बढेर यसरी जाने भयो। एचको भ्यालु बढ्दै गर्दाखेरि वेन एच इन्क्रिजेस टोटल फिल्ड अल्सो इन्क्रिजेस। अब एचको भ्यालु बढाउँदै जाँदाखेरि
त्यो स्पेसिमेनमा एचको भ्यालु बढाउँदै जाउँ हामी एचको भ्यालु बढाउने त करेन्ट बढाएर हो त्यहाँ हामी देखिन्छ नम्बर टर्न्सलाई किपिङ कन्सटेन्ट राख्ने हो भने एउटा पोइन्टमा पुगेपछि तिमी जतिसुकै एचको भ्यालु बढाए पनि बीको भ्यालु बढ्दैन बीको भ्यालु बढ्दैन भनेपछि त्यो सब्स्टेन्स स्याचुरेटेड हुन्छ यसको मिनिङ के हो भन्दाखेरि त्यो स्पेसिमेन भित्र भएका डाइपोल म्याग्नेटिक मोमेन्ट्सहरू सबै प्यारालली अलाइन भएर बस्छन् भनेको कन्सेप्ट हो सबै डाइपोल मोमेन्ट्सहरू के हुन्छ त प्यारालली अलाइन भएर बस्छ त्यसपछि यसलाई स्याचुरेसन पोइन्ट भन्छ ल त्यसले मैले यसलाई के लेखेँ एस लेखेँ एस इज द स्याचुरेसन पोइन्ट एट द्याट पोइन्ट नो फर्दर इन्क्रिज अफ बी वेन द भ्यालु अफ एच इन्क्रिजेस त्यसपछि के गरौँ भन्दाखेरि यसरी गयो यो कर्भ यसरी गयो अब के गर्ने एचको भ्यालु घटाउँ एचको भ्यालु घटाउँ एचको भ्यालु घटाउने भनेको त करेन्ट घटाएर करेन्टको म्याग्नेट्युड घटाउँदै जाउँ एचको भ्यालु घट्दै जान्छ बीको भ्यालु पनि घट्न सुरु गर्छ तर जुन लाइनबाट भ्यालु बढ्दै गएको थियो त्यो लाइनबाट रिट्रेस हुँदैन त्यो बाटो फर्केर यो आउँदैन अर्कै बाटो फर्केर आउँछ यसरी फर्केर आउँछ अर्कै बाटो फर्केर आयो यो भ्यालुलाई यो पोइन्टलाई आर भनौँ यहाँ आइपुग्दाखेरि के भयो त भन्दाखेरि बीको भ्यालु त स्पेसिमेनभित्र केही न केही म्याग्नेटिक फिल्ड रहिरह्यो यति फिल्ड जस्तो यो ओरिजिन हो यति फिल्ड रहिरह्यो ओआर भ्यालु त्यहाँ रहिरह्यो तर एचको भ्यालु के छ त 0 मैले के गरेँ भन्दाखेरि फिल्ड बढाउँदै गएँ र एच इन्टेन्सिटी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी घटाएर ब्याक टु 0 गरेँ अघि सुरुमा 0 हुँदा एच 0 हुँदा बी पनि 0 थियो तर अब मैले के गरेँ बढाएर लगेँ एच बढाउँदै लगेँ बी पनि बढ्दै गयो अब मैले एच के गरेँ घटाउँदै लिएर आएँ बी पनि घट्दै आयो तर एच घटेर 0 भयो तर बी चाहिँ 0 भएन इनिसियली त दुइटै 0 थियो तर 0 भएन यति भ्यालु रहिरह्यो ओआर भ्यालु रहिरह्यो भनेपछि यो ओआर भ्यालु त्यहाँ के भयो त भन्दाखेरि त्यो सब्स्टेन्समा एचको भ्यालु 0 हुँदाखेरि पनि त्यो सब्स्टेन्समा ओआर भ्यालु रहिरह्यो भनेको म्याग्नेटिक फिल्ड रहिरह्यो म्याग्नेटाइज भइरह्यो त्यो सब्स्टेन्स म्याग्नेटाइज भएर बसिरह्यो टेम्पोरली भनेपछि त्यो अब सब्स्टेन्स के भयो त भन्दाखेरि म्याग्नेटाइज भएर रहिरह्यो भनेपछि अब के गरौँ यति भ्यालु यो भ्यालुलाई भन्छ रिमेनेन्स ओआर भ्यालु अफ बी इज कल्ड यसलाई रिमेनेन्स भन्छ र यो भ्यालुलाई रिटेन्टिभिटी पनि भन्छ रेसिड्यू रहिरहेको भ्यालु त्यति रेसिड्यू रहेर बसिरह्यो नि त त्यति म्याग्नेटिक फिल्ड त 0 भएन 0 हुनुपर्ने भएन पर्मानेन्टली त्यति चाहिँ डाइपोल मोमेन्टहरू रहिरह्यो त्यसलाई रिटेन्टिभिटी पनि भन्छ दिस भ्यालु इज कल्ड ओआर इज कल्ड रिटेन्टिभिटी अर रिमेनेन्स त्यसपछि के गर्ने भन्दाखेरि अब नेगेटिभ डाइरेक्सनतिर म्याग्नेटाइज गरिदिने त्यो सब्स्टेन्सलाई भनेको एचको भ्यालु टु नेगेटिभ दिने अब करेन्ट डिरेक्सन स्लाइटली अपोजिट दिने त्यसको मिनिङ दिइसकेपछि के हुन थाल्छ अब एचको भ्यालु अपोजिट नेगेटिभ भ्यालु दिने एच यो भ्यालु घट्छ त्यो अघिको रिमेनेन्स भ्यालु घटेर 0 हुन्छ घटेर 0 भयो कति भ्यालु एच दिएपछि त्यो रिमेनेन्स 0 भयो त त्यो भ्यालु अफ एच इज कल्ड कोर्सिभिटी कोर्सिभ फोर्स यसलाई सी भनौँ ओसी ओसीलाई भन्छ ओसी इज द भ्यालु अफ एच टु रिड्युस रिटेन्टिभिटी टु 0 कोर्सिभ फोर्स ओसीलाई और कोर्सिभिटी यसलाई भन्छ कोर्स यी टर्म्सहरू केही टर्म्सहरू छन् यो हामीले बुझ्नुपर्छ रिमेनेन्स रिटेन्टिभिटी द ओआर इज कल्ड रिमेनेन्स रिटेन्टिभिटी एन्ड ओसी द भ्यालु अफ ओसी इज अफ एच ओसी इज एक्चुअली द भ्यालु अफ एच इज कल्ड नेगेटिभ भ्यालु अफ एच इज कल्ड कोर्सिभ फोर्स और कोर्सिभिटी So what is the coercivity or coercive force? The value of H is negative direction
To reduce the remanence to 0 is called the coercive force and coercivity. फेरि के गरौँ भन्दाखेरि अब नेगेटिभतिर अझै करेन्ट बढाउँदै जाउँ, म्याग्नेटाइजेसन बढाइदिँदै जाउँ नेगेटिभ डाइरेक्सनतिर। B को भ्यालु पनि बढ्छ, H को भ्यालु पनि बढ्छ र यहाँसम्म पुग्यो। फेरि नेगेटिभमा सेचुरेसन, नेगेटिभ डाइरेक्सनमा सेचुरेसन भयो। अब जतिसुकै H को भ्यालु बढे पनि अब B को भ्यालु बढ्ने छैन, नेगेटिभ डाइरेक्सनमा भ्यालु बढ्ने छैन। त्यसपछि के गरौँ, फेरि नेगेटिभबाट H को भ्यालुलाई घटाइदिउँ। फेरि के हुँदैन त, फेरि नेगेटिभबाट H को भ्यालुलाई अब के भयो, यो पोइन्ट र यो पोइन्टमा के फरक छ भन्दाखेरि लेट्स से S प्राइम यो पनि saturation in one direction, positive direction, and this is the point of saturation of magnetization in negative direction, opposite direction में saturation point. फिर के करूँ, H को भ्यालु घटाइदै जाऊँ, B को भ्यालु घट्छ, H को भ्यालु घटाउँदै जाऊँ, B को भ्यालु घट्छ, H को भ्यालु घटाउँदै जाऊँ, B को भ्यालु घट्छ, घटाउँदै जाऊँ। तर यहाँ पुग्दा के भयो भन्दाखेरि H को भ्यालु 0 भयो तर B को भ्यालु 0 भएन। फेरि नेगेटिभ डाइरेक्सनमा पर्मानेन्टली म्याग्नेटाइज भएर बस्छ, केही भ्यालु रह्यो, फेरि म्याग्नेटिक फिल्ड केही न केही रहिरहन्छ। यो भ्यालु र यो भ्यालु सेम भइहाल्यो। त्यसैले यसलाई घटाउन फेरि पोजिटिभ भ्यालु दिनु पर्यो H को, अनि के हुन्छ 0 हुन्छ, फेरि अगेन 0 भनेपछि अब कर्भ यस्तो भयो। त्यसैले अब यो बाटोबाट हामीले म्याग्नेटाइजेसन गरौँ, यहाँ पुर्यायौँ, स्याचुरेसन पुर्यायौँ, त्यो फर्किँदाखेरि त्यो बाटो फर्केन, अर्कै बाटो फर्क्यो, यसरी गयो फेरि हो। अब भनेपछि OS कर्भ त कहिले पनि अब मिट हुँदैन। एकचोटि कुनै पनि सब्स्टान्सलाई म्याग्नेटाइजेसन गरेपछि, कुनै पनि फेरोम्याग्नेटिक सब्स्टान्स म्याग्नेट बनाइसकेपछि अब OS भन्ने बाटो कहिले पनि ब्याक त्यो बाटो फलो गर्दैन। यो बाटो सधैँ अब यो बाटो फलो गर्छ, फेरि म्याग्नेटिजम पर्मानेन्ट saturated point in positive direction and back to this path and again follow this path भनेपछि OS के हो त, OS भन्ने कुरा त्यो कर्भ त्यो बाटो एकचोटि मात्रै हुन्छ। जो प्योर म्याग्नेटलाई म्याग्नेटाइजेसन गर्दाखेरि त्यो बाटो एकचोटि मात्रै हुन्छ, त्यसैले OS लाई भर्जिन कर्भ पनि भन्छ। भनेपछि एकचोटि भर्जिन कर्भ भनेको एकचोटि मात्रै हुन्छ, कुनै पनि सब्स्टान्सको भर्जिन कर्भ एउटा मात्रै हुन्छ र त्यसपछि जब भर्जिन कर्भ बनिसके पछाडि त्यो कर्भ त्यो सब्स्टान्सले फलो गरिसकेपछि अब त्यो कर्भ फेरि नेक्स्ट टाइम चाहिँ कहिले पनि उसले त्यो मिट गर्न पाउँदैन। अब यो लुपलाई S प्राइम, यसलाई C प्राइम भनौँ, यसलाई चाहिँ R प्राइम R ड्यास भनौँ, यसलाई C ड्यास भनौँ, C ड्यास, S R C S dash R dash C dash S. This loop is called hysteresis loop, and this phenomenon, inside this phenomenon, when the ferromagnetic substance is kept inside the uniform magnetic field, is called hysteresis. Once again, this phenomenon, when we keep the ferromagnetic substance inside the uniform magnetic field, is called hysteresis, and this loop is called hysteresis loop, and the area enclosed by the loop is called hysteresis loop area curve. अब यसबाट हामीले के अन्डरस्ट्यान्डिङ लिनुपर्ने हुन्छ, कुनै पनि सब्स्टान्सको यो लुप, यो एरिया, यो बीचको जुन एरिया, यो यति यो बाउन्ड्री छ, यो बीचको लुप छ, यो लुपको एरिया सबै सब्स्टान्सको सेम हुन्छ भन्ने छैन। जसको एरिया ठुलो आयो त्यो सब्स्टान्सलाई हामी स्ट्रङ म्याग्नेट बन्न सक्ने सब्स्टान्स भन्छौँ भने, जसको यो एरिया सानो आयो त्यो सब्स्टान्सलाई हामी विक म्याग्नेट फिल्ड दिन सक्ने सब्स्टान्स भन्छौँ। जस्तो स्टिल र आइरनको हेऱ्यो भने, स्टिलमा हेऱ्यो भने चाहिँ यो लुप ठुलो देखिन्छ भने, आइरनमा यो लुप निकाल्यो भने चाहिँ यो हाम्रो के हुन्छ त, यो कर्भ सानो भएर आउँछ, कर्भ सानो हुन्छ। यसको मिनिङ के हो भन्दाखेरि स्टिल हैज स्ट्रङ फिल्ड म्याग्नेटिक फिल्ड देन द आइरन। यसको मिनिङ के हो भन्दाखेरि धेरै इनर्जीले म्याग्नेटाइजेसन हुन्छ र त्यो म्याग्नेटाइजेसनलाई ब्रेकडाउन गर्नको लागि धेरै इनर्जी चाहिन्छ भन्न खोजेको। यसको मिनिङ के हो, थोरै इनर्जीले म्याग्नेटाइज हुन्छ र थोरै इनर्जी दियो भने डिम्याग्नेटाइज हुन्छ भने चाहिँ तुरुन्त म्याग्नेट बन्ने र तुरुन्त म्याग्नेट नबन्ने भन्ने कुरा चाहिँ सानो रूपले दिन्छ। धेरै इनर्जीले म्याग्नेट बन्छ
र धेरै इनर्जी भएपछि मात्रै त्यो म्याग्नेटिक प्रपर्टिज लस गर्छ भने चाहिँ ठुलो लुपले दिन्छ। त्यसैले इफ वी निड टु मेक द स्ट्रङ म्याग्नेट, सो वी युज स्टिल बिकज इट हेज greater area, it has a larger loop, and if we use the soft lines in transformer, we use this soft magnet. This is called soft magnet of the iron. यो hard magnet, यो soft magnet. र यसले के पनि दिन्छ भन्दाखेरि यो हिस्टेरेसिस एरियाबाट यो लुपको एरियाले के पनि दिन्छ भने म्याग्नेटाइजेसन र डिम्याग्नेटाइजेसन हुँदाखेरि लस अफ एनर्जी पनि दिन्छ है। The value of the magnitude of this area gives the idea about the loss of energy in magnetization and demagnetization. ठुलो एरिया छ, एनर्जी धेरै लस हुन्छ, र एनर्जी चाहिँ एरिया सानो छ, थोरै एनर्जी लस हुन्छ। म्याग्नेटाइजेसन डिम्याग्नेटाइजेसन भन्ने पनि हामीलाई थाहा हुन्छ, जस्तो हिस्टेरेसिस एन्ड दिस आर द भेरी इम्पोर्टेन्ट फेनोमेनन एन्ड इम्पोर्टेन्ट प्रपर्टिज अफ द फेरोम्याग्नेटिक सफ्ट लाइन्स। र अब हामीले चाहिँ यिनै कुराहरू चाहिँ म्याग्नेटिक प्रपर्टीभित्र चाहिँ यस्तै बेसिक कुराहरू हामीले डिस्कस गऱ्यौँ। अब यिनमा धेरै कुराहरू हुन्छन्, यो भित्रहरू हामीले धेरै नलेजहरू हुन्छ, ती चाहिँ हामी हायर स्टडीहरूमा हामी चाहिँ अलिक डिटेलमा हामी हेर्छौँ।